सहनु पर्छ भनियो मात्र छेक्न सिकाइएन। सहनु पर्छ भनियो मात्र छेक्न सिकाइएन। आफूतिर आएको तीर फेक्न सिकाइएन। सहनु पर्छ भनियो मात्र छेक्न सिकाइएन। आफूतिर आएको तीर फेक्न सिकाइएन। बेतलबी घरधन्दा उसकै भयो जिम्मा। बेतलबी घरधन्दा उसकै भयो जिम्मा। महँगोमा श्रम कहिल्यै बेच्न सिकाइएन। आफूतिर आएको तीर फेक्न सिकाइएन। संस्कारी आज्ञाकारी बन्नुपर्छ भन्दाखेरि, संस्कारी आज्ञाकारी बन्नुपर्छ भन्दाखेरि डह्रोसँग खुट्टा कहिल्यै टेक्न सिकाइएन। महँगोमा श्रम कहिल्यै बेच्न सिकाइएन। कर्मलाई दोष लगाउँदै सम्झँदा जहिले, कर्मलाई दोष लगाउँदै सम्झँदा जहिले मेहनतले आफ्नो भाग्य लेख्न सिकाइएन। डह्रोसँग खुट्टा कहिल्यै टेक्न सिकाइएन। भन्दै गर्दा काम पुरा गरी छोड्नुपर्छ, भन्दै गर्दा काम पुरा गरी छोड्नुपर्छ। ठुलो सपना कहिल्यै पनि देख्न सिकाइएन। आफूतिर आएको तीर फेक्न सिकाइएन। सहनुपर्छ भनियो मात्र छेक्न सिकाइएन। शशी पन्त भरतपुर चितवनका स्रष्टाको यो गजलसँगै नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम लुम्बिनी संगमको प्रतीक्षामा बस्नुभएका तमाम साहित्यिक मनहरूमा। कार्यक्रम लुम्बिनी संगम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामीले हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब 6:30 बजेसम्म यहाँहरूको साथमा उपस्थिति हुने गर्छौं। सदाको श्रृङ्खलामा जस्तै आज पनि कार्यक्रमको साथमा उपस्थिति जनाइसकेकी छु। कार्यक्रम सञ्चालिका कुसुम नेपाली समर्पण। हामी कार्यक्रममा रहेर यहाँहरूका रचना हामीले वाचन गर्ने गर्छौं। साथसाथमा यहाँहरूले आफ्नो रचना आफ्नै आवाज मार्फत राख्न चाहनुहुन्छ भने पनि हामीले तपाईलाई जोडेर तपाईका रचनाहरू आफ्नै आवाजमा पनि राख्नेछौं। कार्यक्रमको तेस्रो श्रृङ्खला हो। तेस्रो श्रृङ्खलामा रहेर हामीले तपाईहरूकै रचना यहाँबाट राख्नेछौं। कार्यक्रमको सुरुवातमै मैले एउटा गजल राखेँ। अब भने तपाईहरूले प्रेषित गर्नुभएका गजल कविता मुक्तकहरू हामीले यहाँबाट वाचन गर्नेछौं। आज पनि कार्यक्रमको अवधिभर सुनेर निहालेर हामीलाई साथ दिनुहुनेछ र साथसाथमा यहाँले आफ्ना रचनाहरू पनि प्रेषित गरेर साथै हामीसँग जोडिएर पनि आफ्ना रचनाहरू सुनाएर पनि हामीलाई साथ दिनुहुनेछ। मैले यो पूर्ण विश्वास लिन्छु। कार्यक्रममा दिल्ली राम परदेशीजीले नमस्कार भन्नुभएको छ। नमस्कार हाम्रो तर्फबाट पनि। साथै यहाँलाई कार्यक्रममा स्वागत गर्छु। त्यस्तै जमुना कुँवरजीले हेर्दै हुनुहुन्छ, हार्दिक नमन अनि कार्यक्रममा स्वागत छ यहाँलाई। हार्दिक नमन भन्दै हुनुहुन्छ राजेश राज गडतौला सरले। हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै हामीलाई दिल्ली राम परदेशीजीले कविता पठाउनु भएको छ। म उहाँको कविता वाचन ढिलै नगरी गर्न चाहन्छु। जीवनको परिभाषा शीर्षकको कविता, उहाँको कविता म यसरी सुरु गर्छु। कहिले काँडा जस्तै लाग्छन् फूलहरू, कहिले फूल जस्तै लाग्छन् काँडाहरू। कहिले काँडा जस्तै लाग्छन् फूलहरू, कहिले फूल जस्तै लाग्छन् काँडाहरू। घोच्ने फूल काँडा रहेछ, नघोच्ने काँडा फूल रहेछ। आखिर हेर्ने आँखा, बुझ्ने मन र भोग्ने जिन्दगीलाई जे लाग्छ त्यही रहेछ जीवनको परिभाषा। तेह्रथुम हाल झापाबाट पठाउनु भएको यो सुन्दर कविता दिल्ली राम परदेशीजीको मैले यहाँबाट वाचन गरे। कविताको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँलाई। यहाँहरूले पनि हामीलाई आफ्ना रचनाहरू प्रेषित गर्नुभयो भने पक्कै पनि तपाईका रचनाहरू हामीले यहाँबाट वाचन गर्नेछौँ। नमन सम्पूर्ण साहित्यिक मनहरू अनि कार्यक्रम सञ्चालिका कुसुम समर्पणजीलाई भन्दै हुनुहुन्छ राजेश राज गडतौला सरले। यहाँलाई हार्दिक नमन भन्न चाहन्छु। कार्यक्रममा रहेर हामीलाई हेर्दै हुनुहुन्छ भने आफ्ना रचनाहरू पठाएर यहाँले
आफ्ना रचनाहरू राख्नुहुनेछ र साथसाथमा आफ्ना रचनाहरू आफ्नै आवाजबाट सुनाउन चाहनुहुन्छ भने पक्कै पनि हामीसँग जोडिएर आफ्ना रचनाहरू सुनाउन सक्नुहुनेछ। मैले कार्यक्रमबाट यो जानकारी गराएँ तपाईँको लागि। हामीलाई यति बेला कमलजीले हेर्दै हुनुहुन्छ, हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु। त्यस्तै जीवन सागरजीले नमस्कार भन्नुभएको छ, हाम्रो तर्फबाट पनि यहाँलाई नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु। त्यस्तै दुर्गा प्रसाद सिग्देलजीले हामीलाई हेर्दै हुनुहुन्छ, हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार हजुर भन्दै हुनुहुन्छ डिएल घिमिरेजीले, हार्दिक नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु। त्यस्तै हामीलाई रामचन्द्र शर्माजीले हेर्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ। त्यस्तै जीवन सागरजीले म जीवन सागर तनहु खैरेनी टारबाट भन्दै हुनुहुन्छ, नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत। त्यस्तै दुर्गा प्रसाद सिग्देलजीले हामीलाई हेर्दै हुनुहुन्छ, नमस्कार अनि हार्दिक स्वागत गर्छु कार्यक्रममा, सबैमा हार्दिक आमन्त्रण भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सरले। हामीलाई यति बेला भक्त कार्कीजीले हेर्दै हुनुहुन्छ, नमस्कार अनि हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै उपस्थित सबैमा नमस्कार, काठमाडौँबाट सुन्दैछु भन्दै हुनुहुन्छ असीम सागर सरले, हार्दिक नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ असीम सर। त्यस्तै हामीलाई सामरी खबरबाट पनि हेर्दै हुनुहुन्छ, कार्यक्रममा हार्दिक स्वागत साथै नमन गर्छु। कार्यक्रममा रहेर हामीले तपाईहरूका रचना यहाँबाट वाचन गर्छौँ, तपाईँले प्रेषित गर्नुभएका रचनाहरू हामीले यहाँबाट वाचन गर्छौँ। साथसाथमा तपाईँले आफ्ना रचनाहरू आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला हामीसँग राजेश राज गर्तौला सर जोडिनु भएको छ, म उहाँसँग कुराकानी गर्दै उहाँका रचना सुन्छौँ है त। हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा। म त यहाँ तयार हुँदै अलिकति ढिला पो भएछु। हजुर आराम हुन्छ? हजुर एकदम आराम छु सर, अनि यहाँलाई कस्तो छ? म पनि एकदम आराम छु। हजुर अब मैले नमस्कार भने मेरो तर्फबाट पनि नमस्कार अनि तयार हुँदै कल आउला कि नआउला भनेर कमेन्ट गर्दा ठ्याक्क कल आइहालेछ। म त के गर्नु पो भएँ। हाम्रो कार्यक्रमले द्रुत गति लिँदैछ, यसैमा खुसी लागेको छ हामीलाई। म अब आफ्नो परिचयसहित मेरो आफ्नो एउटा गजल चाहिँ म वाचन गर्न गइरहेको छु। यहाँ कार्यक्रम निहालिरहनु भएका सम्पूर्ण स्रष्टा सर्जकहरूमा हार्दिक नमन। म राजेश राज गर्तौला, घर रपमाई 10 मोरङ, बसाइ अहिले काठमाडौँमा छ र म युएईमा कार्यरत छु। किसानको पीडा बुझ्न जमिन खारै रहेर, किसानको पीडा बुझ्न जमिन खारै रहेर, गरिब देख्दा हाँस्छौ दुई छाक तारै रहेर। असार मास रोपाई गर्न नपाएका कति छन्, असार मास रोपाई गर्न नपाएका कति छन्, बाढीमा परेका पीडितलाई खोला तारै रहेर, गरिब देख्दा हाँस्छौ दुई छाक तारै रहेर। मलाई लयमा अलिक वाचन गर्न आउँदैन, त्यसैले जसरी आउँछ म त्यसरी वाचन गरिरहेछु। कति बस्छौ अर्काको जमिनमा रगत चुहाउँदै, कति बस्छौ अर्काको जमिनमा रगत चुहाउँदै, आऊ अब त आफ्नै भूमिमा हलो नारै रहेर, बाढीमा परेका पीडितलाई खोला तारै रहेर। यो शेर चाहिँ मलाई पनि लागु हुन्छ। कति बस्छौ अर्काको जमिनमा रगत चुहाउँदै, आऊ अब त आफ्नै भूमिमा हलो नारै रहेर, बाढीमा परेका पीडितलाई खोला तारै रहेर। फाइदा के हुन्छ भन त, फाइदा के हुन्छ भन त विदेशीको चाकर गर्दा, फाइदा के हुन्छ भन त विदेशीको चाकर गर्दा, देशमै परिश्रमको महल खडा पारै रहेर, आऊ अब त आफ्नै भूमिमा हलो नारै रहेर। दोष नदेऊ छिमेकीलाई साँध मिच्यो भन्दै, दोष नदेऊ छिमेकीलाई साँध मिच्यो भन्दै, आफै सिमानामा बलियो बार बारै रहेर, देशमै परिश्रमको महल खडा पारै रहेर। औँला नउठाऊ शत्रुले बल मिच्याइ गर्यो भनी, औँला नउठाऊ शत्रुले बल मिच्याइ गर्यो भनी, बन्दुक उठाई आफै अगाडि बढेर मारेर हेर,
आफै सिमानामा बलियो बार पारेरहेको। म अन्तिम शेरमा छु। पर्यावरण सुरक्षा गर्नु छ भने यहाँ अब पर्यावरण सुरक्षा गर्नु छ भने यहाँ अब ठाउँ ठाउँमा रुख बिरुवा पनि सारेर हेर, बन्दुक उठाई आफै अगाडि बढेर मारेर हेर, गरिब देख्दा हाँसौ दुई छाक तारेर हेर, बाढीमा परेका पीडितलाई खोला तारेर हेर, आऊ अब त आफ्नै भूमिमा हलो नाडेर हेर, देशमै परिश्रमको महल खडा पारेर हेर, आफै सिमानामा बलियो बार बारेर हेर, बन्दुक उठाई आफै अगाडि बढेर मारेर हेर, ठाउँ ठाउँमा रुख बिरुवा पनि सारेर हेर। हस्, धन्यवाद कुसुमजी। हार्दिक धन्यवाद। एकदमै दमदार गजल प्रस्तुत गर्नुभयो गजलको लागि अनि यहाँको सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै अहिलेलाई भने बिदा गर्छु है त। हस्, छुट्टिन्छौँ। अरू स्रष्टाहरू पनि पर्खेर बस्नुहुन्छ, छुट्टिन्छौँ अहिले। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो राजेश राज गर्दौला सर। अवश्य पनि निकै समसामयिक विषयवस्तुमा रहेर गजल प्रस्तुत गरेर जानुभएको छ। गजलको लागि सहभागिताको लागि हार्दिक धन्यवादका शब्दहरू बोल्छु यहाँबाट। पक्कै पनि तपाईँ पनि आफ्ना रचनाहरू यसरी नै आफ्नै आवाजमा राख्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोला। साथै तपाईँले आफ्ना रचनाहरू प्रेषित गर्नुभयो भने तपाईँका रचनाहरू मैले यहाँबाट वाचन गर्ने पक्कै पनि कोसिस गर्नेछु। डिएल घिमिरेजीले नमस्कार राजेश दाजु भन्दै हुनुहुन्छ। त्यस्तै चिन्तन नेपाल सर कता बेपत्ता पो सधैँ भन्दै हुनुहुन्छ राजेश राज गर्दौला सरले। जीवन सागरजीले गजलको एक शेर भन्दै हुनुहुन्छ। कृपया हामीलाई पुरा गजल पठाउनु भयो भने अझै खुसी हुनेछौँ। तर पनि मैले तपाईँको एउटा गजलको एउटा शेरलाई भए पनि यहाँनिर प्रस्तुत गर्छु है त। जिन्दगी सासले चल्छ कि यादले चल्छ, जिन्दगी सासले चल्छ कि यादले चल्छ, कसैको याद नगर्दा नि बेचैनीले छाती चल्छ। यो हजुरको यो एक शेरको लागि हार्दिक धन्यवादका शब्दहरू बोल्छु जीवन सागरजी प्रति। पक्कै पनि पुरा गजल पठाउनु भयो भने अझै खुसी लाग्नेछ हामीलाई। पराजुली साहिल दाई, पराजुली साहिल दाई हेर्दै हुनुहुन्छ। नमस्कार हजुर भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु। रोशन लामिछाने गुरुङ घायलजीले नमन सबैमा भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै विष्णु काला मगर नमस्कार हेर्दैछु है म पनि भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ विष्णु बहिनी। पक्कै पनि यहाँले पनि रचनाहरू राख्नुभयो भने पक्कै पनि मैले यहाँबाट वाचन गर्नेछु। साथै आफै जोडिएर पनि हामीलाई सुनाउन सक्नुहुनेछ। मैले यो बोले कार्यक्रमबाट दमदार शेर भन्दै हुनुहुन्छ रामचन्द्र शर्माजीले। त्यस्तै मिठो भन्दै हुनुहुन्छ राजेश पौडेलजीले। त्यस्तै मोहन्त रामु मगर दाइले आहा सर भन्दै हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ मोहन्त रामु दाई। त्यस्तै म पनि सँगै छु है सुरेश प्रसाद कान्सु दाजु भन्दै हुनुहुन्छ। हामीलाई रामचन्द्र शर्माजीले पठाउनु भएको छ शिखरिणी छन्दमा लेख्नु भएको बागलुङबाट पठाउँदै हुनुहुन्छ। मैले उहाँको रचना वाचन गर्ने अनुमति माग्दै मलाई जसरी आउँछ त्यसै गरी वाचन गर्छु है त। न बाबा छन् मेरा न त सकल झैँ हर्षित म छु, न बाबा छन् मेरा न त सकल झैँ हर्षित म छु, न आमा छन् मेरी र त हर पला ताडित म छु। सबै भन्ने गर्छन् जन्म टुहुरो बालक हुरे, सबै भन्ने गर्छन् जन्म टुहुरो बालक हुरे,
कहाँ जन्मे हुर्के दिन दिन अहो बन्धन परे नथामिन्छन् मनमा बर गरी झर्दछ बह नथामिन्छन् मनमा बर गरी झर्दछ बह सदा सम्झी सम्झी हृदय पटमा कुण्ठित तह कसैलाई यस्तो दुःख पीर दशा झेल्न नपरोस् कसैलाई यस्तो दुःख पीर दशा झेल्न नपरोस् मलाई जे भो जनम टुहुरो बन्न नपरोस् दिदी बहिनी दाजी सग सग बसी हर्षित हुँदै दिदी बहिनी दाजी सग सग बसी हर्षित हुँदै नपुग्ने भो इच्छा पल पल मरी बस्दछु रुँदै अकेलै जो मनमा हर तरहका खेल्दछ कुरा पुनर्जन्मै होला अनि त मनका पुग्दछ कुरा सगी साथी हेर्दा सकल जनका अब्बल कुरा झटारका सबको फनफनी घुम्दछ पुरा छुरा भन्दा तीखो वचन मुटुमा घुस्दछ खुब जता जता हेर्यो उस्तै बिकुल टुहुरो मर्दछ अब न यो ईश्वरैको दूषित खलको नक्कल भव न यो ईश्वरैको दूषित खलको नक्कल अब सधैँ हेपिराख्दा रगत पसिना जुरजुर अब भए आमा बा गजब शीतले हर्षित हुने हृदय भन्दा चोखो मन्त्र पिरती अर्पित हुने रामचन्द्र शर्मा बागलुङबाट टुहुरो शीर्षकको शिखरिणी छन्दमा लेख्नु भएको यो कविता मैले यहाँनिर वाचन गरेँ। मैले लय राखेर वाचन गर्न असमर्थ रहे, त्यसको लागि चाहिँ म प्रार्थी छु। हार्दिक धन्यवादका शब्दहरू बोल्छु रचनाको लागि। हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि धेरैभन्दा धेरै साहित्यिक मनहरूलाई यो कार्यक्रम सेयर गरेर पनि साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, यो अपेक्षा लिन्छु। तपाईसँग हाम्रो जोडिने प्रयास जारी छ। यदि तपाईँले आफ्नै आवाजमा आफ्नो रचना राख्न चाहनुहुन्छ भने हामीलाई यहाँले कल रिक्वेस्ट गर्नुभयो भने पक्कै पनि हामीले यताबाट कल गर्नेछौँ। यो जानकारी गराउँछु कार्यक्रमबाट। वाह रामचन्द्र शर्मा सर गजब भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सरले, विनोद बाबु अधिकारी हुनुहुन्छ, हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कुसुम बहिनी गजल पेश गरे, आफ्नै गजल भन्दै हुनुहुन्छ मोहन तरामु मगर दाइले। म उहाँको गजल सुरु गर्ने अनुमति माग्दै म उहाँको गजल यसरी वाचन गर्छु। धनले कहाँ हाँसो र माया किन्छ, धनले कहाँ हाँसो र माया किन्छ, पेवा हो दुःख प्रशस्तै पाइन्छ। धनले कहाँ हाँसो र माया किन्छ, पेवा हो दुःख प्रशस्तै पाइन्छ। मौसम हो रोक्न नखोज क्रान्तिकारी, मौसम हो रोक्न नखोज क्रान्तिकारी, कहाँ जिन्दगीले साथ सधैँ दिन्छ, पेवा हो दुःख प्रशस्तै पाइन्छ। कहानी झैं रहेन मेरो, कहानी झैं रहेन मेरो, सम्झना रहोस् गुन्द्रुक झैं साधिन्छ, कहाँ जिन्दगीले साथ सधैँ दिन्छ। तिम्रो नाम यो दिलभित्र लेख्या छु, तिम्रो नाम यो दिलभित्र लेख्या छु, देखाएर लेख्दा हात काटिन्छ, सम्झना रहोस् गुन्द्रुक झैं साधिन्छ। अन्तिम शेर, खै मौसम हुन्छ र एकै नास कहाँ, खै मौसम हुन्छ र एकै नास कहाँ, माया पिएर मात्र कहाँ बाँचिन्छ, देखाएर लेख्दा हात काटिन्छ। पेवा हो दुःख प्रशस्तै पाइन्छ, धनले कहाँ हाँसो र माया किन्छ। मोहन तरामु मगर दाईको यो गजल मैले वाचन गरेँ। गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु दाईप्रति।
हामी कार्यक्रममा रहेर तपाईहरूका रचनाहरू यहाँबाट वाचन गरिराखेका छौँ। पक्कै पनि कार्यक्रममा रहेर तपाईहरूले प्रेषित गर्नुभएका रचनाहरू यहाँबाट हामी वाचन गर्छौँ र साथसाथमा यहाँहरूकै आवाजबाट पनि तपाईँकै रचनाहरू हामीले यहाँबाट राख्छौँ। मैले कार्यक्रममा जानकारी गराइराखेकी छु। लुम्बिनी सङ्गम सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी उपस्थित हुने गर्छौँ। हरेक शनिबार साँझ 5:45बाट कार्यक्रम 6:30 बजेसम्म कार्यक्रमको साथमा हामी उपस्थिति जनाउने गर्छौँ। पक्कै पनि हामी कार्यक्रमको तेस्रो श्रृङ्खलासम्म आइरहँदा यहाँलाई कार्यक्रम के कस्तो लागेको छ, सुधार्नुपर्ने कुराहरू के छ, पक्कै पनि यहाँहरूले बिना कन्जुसाइ हामीलाई भन्नुहुनेछ र तपाईँहरूको प्रतिक्रिया अनुरूप हामीले कार्यक्रमलाई अझै उत्कृष्ट ढङ्गले प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। मैले यो बोली कार्यक्रमबाट स्वतन्त्र गजल भन्दै हुनुहुन्छ रामचन्द्र शर्माजीले गजल प्रेषित गर्नुभएको छ। म उहाँको गजल ढिलै नगरी वाचन गर्छु। बगेको छ पानी हिलो छैन बाँकी, बगेको छ पानी हिलो छैन बाँकी, बढारेर लग्यो माटो छैन बाँकी, बगेको छ पानी हिलो छैन बाँकी। थियो बस्ती घना चहक अचम्मै, थियो बस्ती घना चहक अचम्मै, घरबास लुछ्यो केही छैन बाँकी, बढारेर लग्यो माटो छैन बाँकी। भिरको जरो र नदीको किनारा, भिरको जरो र नदीको किनारा, यी दुष्ट ठाउँ हुन् रहँदैन बाँकी, घरबास लुछ्यो केही छैन बाँकी। न भन्छ धनी रे न भन्छ गरिब, न भन्छ धनी रे न भन्छन् गरिब, धनी र गरिब अब छैन बाँकी, यी दुष्ट ठाउँ हुन् रहँदैन बाँकी। हे दैव तिमीले के बनाइदियौ, हे दैव तिमीले के बनाइदियौ, न आफ्ना र अर्का कोही छैन बाँकी, धनी र गरिब अब छैन बाँकी, बढारेर लग्यो माटो छैन बाँकी, बगेको छ पानी हिलो छैन बाँकी। रामचन्द्र शर्माजीको बागलुङबाट प्रेषित गर्नुभएको यो स्वतन्त्र गजल भनेर लेख्नु भएको छ। गजल मैले यहाँनिर राखी गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। रामचन्द्र शर्मा बागलुङका स्रष्टाप्रति हार्दिक नमन। सञ्चालिका ज्यू भन्दै हुनुहुन्छ दल शाही ठकुरीजीले हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। डिजी शर्मा सरले हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हार्दिक आभार गुने वाचनको लागि भन्दै हुनुहुन्छ मोहन रामु मगर दाइले। रचनाको लागि गजलको लागि हाम्रो तर्फबाट पनि हार्दिक आभारका शब्दहरू प्रकट गरिसकेका छौँ। पक्कै पनि तपाईँले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ र आफ्ना रचनाहरू प्रेषित गर्न चाहनुहुन्छ भने कृपया हामीलाई आफ्ना रचनाहरू प्रेषण गर्न नबिर्सनुहोला। यति बेला हामीसँग रुद्र थापाजी जोड्दै हुनुहुन्छ। म उहाँलाई ढिलै नगरी कार्यक्रममा जोड्छु अनि उहाँको रचना उहाँकै आवाजबाट पक्कै पनि सुन्ने नै छौँ। हजुर नमस्कार, हार्दिक नमन। कार्यक्रममा स्वागत छ सर यहाँलाई। हजुर धन्यवाद जोडिदिनु भएकोमा। आज पहिलो पटक जस्तो लाग्यो नि त। हामी कार्यक्रमको तेस्रो श्रृङ्खलामा छौँ यति बेला। मैले चाहिँ आजै मात्रै देखाएर छु। नमस्कार, म चाहिँ रुद्र थापा, यति बेला मूलपानी काठमाडौँबाट यहाँ भर्खरै लेखेको एउटा मुक्तक लिएर आएको छु र मुक्तक यसरी सुरु हुन्छ। सुरु गर्न सक्नुहुन्छ। कुसंस्कारमा पुनर्विचार गर्ला त समाजले, जात नमिले पनि घरबार गर्ला त समाजले। कुसंस्कारमा पुनर्विचार गर्ला त समाजले, जात नमिले पनि घरबार गर्ला त समाजले। मान्छे मान्छेको बीचमा विभेद हुने ठाउँमा, मान्छे मान्छेको बीचमा विभेद हुने ठाउँमा अन्तर्जातीय प्रेम स्वीकार गर्ला त समाजले, अन्तर्जातीय प्रेम स्वीकार गर्ला त समाजले। मैले एउटा मुक्तक सिद्ध्याएँ। अब
अर्को एउटा मुक्तक वाचन गरेर अनि बिदा हुन चाहन्छु। हुन्छ, सुरु गर्न सक्नुहुन्छ। जनचेतना जगाउन यसको भूमिका अपेक्षित हुन्छ। सुरक्षित भई घरमै बस्न समाचार सुसूचित हुन्छ। जनचेतना जगाउन यसको भूमिका अपेक्षित हुन्छ। सुरक्षित भई घरमै बस्न समाचार सुसूचित हुन्छ। कोरोना महामारीको रोकथाम अनि नियन्त्रण गर्न मुलुकमा सञ्चार माध्यमको भूमिका असीमित हुन्छ। हस्त धन्यवाद। हस्, दुईवटा मुक्तक राखिदिनु भयो, सुन्दर मुक्तकहरू राखिदिनु भयो। मुक्तकको लागि, साथी सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट आजलाई भने बिदा गर्छौँ है त। नमस्कार सर। हस्त नमस्कार। यति बेला हामीसँग रुद्र थापा काठमाडौँबाट जोडिनु भएको थियो। आफ्ना दुईवटा मुक्तकहरू आफ्नै आवाजमा राखेर बिदा भइसक्नु भएको छ। सहभागिताको लागि, उपस्थितिका लागि हार्दिक धन्यवादका शब्दहरू बोल्छु। म अब ढिलै नगरी मुक्तकतर्फ लाग्छु। दल शाही ठकुरीजीले पठाउनु भएको यो मुक्तक यसरी सुरु गर्छु। एक दिन अवश्य तिम्रो मन रुनेछ, एक दिन अवश्य तिम्रो मन रुनेछ, मलाई गुमाएको धेरै पछुतो हुनेछ। एक दिन अवश्य तिम्रो मन रुनेछ, मलाई गुमाएको धेरै पछुतो हुनेछ। जुन हातले तस्बिर च्यातेकी थियौ, जुन हातले तस्बिर च्यातेकी थियौ, त्यसैले मेरो तस्बिर बार बार छुनेछ, मलाई गुमाएको धेरै पछुतो हुनेछ। एक दिन अवश्य तिम्रो मन रुनेछ। दल शाही ठकुरी मुक्तको लागि हार्दिक धन्यवादका शब्दहरू प्रकट गर्छु। हामी यति बेला कार्यक्रम लुम्बिनी सङ्गमसँगै रहेका छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट वाचन गर्ने कोसिस गरिराखेकी छु र साथसाथमा तपाईँलाई प्रत्यक्ष रूपमा जोडेर पनि पक्कै तपाईँका रचनाहरू पनि तपाईँकै आवाजमा मैले यहाँबाट राख्ने कोसिस गरिराखेकी छु। यति बेला म अर्को मुक्तक प्रस्तुत गर्छु। रुद्र थापाजीले पठाउनु भएको छ। भर्खरै पनि उहाँका हामीले दुईवटा मुक्तकहरू सुन्यौँ। मैले यो मुक्तक पनि ढिली नगरी राख्छु। सहरमा महामारी फैलिएपछि गाउँतिर धाउनु परेको छ। सहरमा महामारी फैलिएपछि गाउँतिर धाउनु परेको छ। सुरक्षाको उपाय अपनाएर आफूलाई जोगाउनु परेको छ। सहरमा महामारी फैलिएपछि गाउँतिर धाउनु परेको छ। सुरक्षाको उपाय अपनाएर आफूलाई जोगाउनु परेको छ। कहिले कोरोना अनि कहिले बाढी पहिरोले सताएपछि गरिबीको कारण अभाव हुँदा पातको मास्क लाउनु परेको छ। रुद्र थापाजीको यो मुक्तक मैले वाचन गरेँ। मुक्तकको लागि हार्दिक आभारका शब्दहरू फेरि पनि प्रकट गर्न चाहन्छु। दुर्गा छेत्रीजीले नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। म यति बेला गजलतर्फ लाग्छु। मोहन्त रामु मगर दाईले फेरि पनि गजल हामीलाई पठाउनु भएको छ, तर भिजल मगर भावुक भाइको गजल भनेर भन्नुभएको छ। भिजल मगर भावुकजीको यो गजल मैले यसरी सुरु गर्छु। हिजोसम्म ठिकै थिए जिन्दगीमा, हिजोसम्म ठिकै थिए जिन्दगीमा, अचानो बनेर जिए जिन्दगीमा। हिजोसम्म ठिकै थिए जिन्दगीमा, अचानो बनेर जिए जिन्दगीमा। बनी याद आयो कहाँबाट आयो, बनी याद आयो कहाँबाट आयो, विगत सम्झिँदै तडपिए जिन्दगीमा। अचानो बनेर जिए जिन्दगीमा। अरूको पराश्रित बसेको रहेछौ, अरूको पराश्रित बनेर बसेको रहेछौ।
त्यही भ्रम भयो सकिए जिन्दगीमा। म हारे जगतमा हरेस खान्न भइगो, म हारे जगतमा हरेस खान्न भइगो। सिँढी चढ्न जो उक्लिए जिन्दगीमा, त्यही भ्रम भयो सकिए जिन्दगीमा। तिमी बदलिएछौ खुसी लाग्न थाले, तिमी बदलिएछौ खुसी लाग्न थाले। कसम ज्यान हाजिर दिए जिन्दगीमा, सिँढी चढ्न जो उक्लिए जिन्दगीमा। हिजोसम्म ठिकै थिए जिन्दगीमा, अचानो भनेरै जिए जिन्दगीमा। भिजल मगर बहाबु गुल्मीका स्रष्टाको यो मैले गजल वाचन गरेँ। गजल यहाँनिर हामीलाई राखिदिनु भयो मोहन अन्तरामु मगर दाइले। हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। म अर्को मुक्तकतर्फ लाग्छु है त ढिलै नगरी। जीवन सागरजीले पठाउनु भएको छ मुक्तक। पागलहरूको एक बस्ती छ, पागलहरूको एक बस्ती छ, पागलकै सुरक्षा गस्ती छ, पागलहरूको एक बस्ती छ, पागलकै सुरक्षा गस्ती छ। गलिलो हुँ भन्नेले गुनासो गर्छन्, गलिलो हुँ भन्नेले गुनासो गर्छन्। बरु पागललाई नै मस्ती छ, पागलकै सुरक्षा गस्ती छ, पागलहरूको एक बस्ती छ। यो मुक्तक मैले जीवन सागरजीले प्रेषित गर्नुभएको मुक्तक वाचन गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तकको लागि। पछिल्लो क्रममा जति पनि प्रिय साहित्यिक मनहरू जोडिनु भएको छ यहाँलाई कार्यक्रममा हार्दिक नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णको नाम मैले यहाँनिर लिन छुटाएँ होला, त्यसको लागि क्षमा प्रार्थी पनि छु। यति बेला निरुता सौगातका मुक्तकहरू भनेर रुद्र थापा सरले यहाँनिर राख्नु भएको छ। म ढिलै नगरी मुक्तकतर्फ लाग्छु है त। कमजोर दिल अवश्य तोडफोड हुन सक्छ, कमजोर दिल अवश्य तोडफोड हुन सक्छ। एक अर्काबाट छुटिनु पर्ने मोड हुन सक्छ। कमजोर दिल अवश्य तोडफोड हुन सक्छ, एक अर्काबाट छुटिनु पर्ने मोड हुन सक्छ। हिम्मत हुनेहरूले मात्र माया लगाउनु होला, यहाँ कुनै पनि बखत बिछोड हुन सक्छ। एक अर्काबाट छुट्टिनै पर्ने मोड हुन सक्छ। कमजोर दिल अवश्य तोडफोड हुन सक्छ। म अर्को मुक्तकतर्फ लाग्छु। देखाएर अनेक थरी चटक पसेर जानुस्, देखाएर अनेक थरी चटक पसेर जानुस्, आफ्नै जन्मथलोमा बनी पर्यटक पसेर जानुस्। देखाएर अनेक थरी चटक पसेर जानुस्, आफ्नै जन्मथलोमा बनी पर्यटक पसेर जानुस्। नेताज्यू हजुरको ठाडो शिर अस्वस्थ झुक्ने अवश्य झुक्नेछ, नेताज्यू हजुरको ठाडो शिर अवश्य झुक्नेछ। मेरो होचो झुपडीमा एकपटक पसेर जानुस्। म अर्को तेस्रो मुक्तकतर्फ लाग्दैछु। यो सुन्दर धरतीमा जन्मी हुर्केका हुन् त, यो सुन्दर धरतीमा जन्मी हुर्केका हुन् त, प्रति उपदेश ज्ञानली हुर्केका हुन् त। नारीको इज्जत माथि खेलवाड गर्ने मान्छेहरू के साँच्चै आमाको दुध पी हुर्केका हुन् त, यो सुन्दर धरतीमा जन्मिए हुर्केका हुन् त, अर्थी उपदेश ज्ञानली हुर्केका हुन् त। निरुता सौगात नुवाकोटका स्रष्टाका 3वटा मुक्तकहरू राखिदिनु भयो रुद्र थापा सरले। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। मलाई तेस्रो मुक्तकले अत्यन्तै मन छोयो। यहाँनिर पक्कै पनि यहाँहरूका रचनाहरू मैले वाचन गर्ने कोसिस गरिराखेकी छु। सकेसम्म सम्पूर्णलाई समेट्ने पनि यहाँनिर मैले कोसिस गरिराखेकी छु। यति बेला दुर्गा छेत्री हामीसँग जोडिनु भएको छ। म उहाँसँग जोडिएर उहाँका रचना सुन्छु अनि त्यस पछाडि बाँकी यहाँहरूका रचनाहरू कार्यक्रममा अवश्य पनि राख्नेछु। यति बेला म दुर्गा छेत्रीजीलाई जोड्न चाहन्छु। हार्दिक नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ सर यहाँलाई। कुशल कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत दूर दराजबाट पाल्नुभएका आदरणीय व्यक्तित्व गुरुबा गुरुमा साहित्यिक मनमुटु सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। सायद हजुरसँग म पहिलो पटक पो जोडिए कि
त्यसकारण अपरिचित हुनुहुन्छ होला। साहित्य एउटा विशुद्ध संस्था हो। खडा भएर सभ्य भएर बसेर बोल्नु पर्दछ, तर म स्वयं सुतेर बोलिरहेको छु, किनकि म कहिल्यै पनि उठ्न नसक्ने, जिन्दगीमा कहिले चाहेर पनि उठ्न नसक्ने एक बिरामी भएर सुतेर बोलिरहेको छु। स्वीकार गरिदिनु होला। अवश्य पनि यहाँसँग पनि मेरो पहिलो पटक परिचय हुँदैछ। मैले अनभिज्ञ छु यहाँको यहाँ सरप्रति, तर पनि कस्तो मन छुने गरी भन्नुभयो, म आफै शब्दहरू निकाल्नै सकिनँ। पक्कै पनि जोडिनु भयो। म 7 वर्ष भयो ढलेको। म अब मेरो दुनियाँमा कहीँ गए पनि म अब उठ्न सक्दिनँ। त्यसकारण म रहर होइन, यो बाध्यता हो। स्वीकार गरिदिनुहुन्छ भने विश्वास दिन्छु। रोगले जे जस्तो भएर यहाँ बिस्तारामा हुनुहुन्छ, पक्कै पनि यहाँका रचनाहरू, यहाँको शरीर मात्र बिस्तारामा सुतेको छ। यहाँ पहिले जस्तै आफूलाई एक्टिभ राख्नुहुनेछ। अरू क्रियाकलापहरूमा मैले यो अपेक्षा लिँदै म धेरै बोल्न सकिनँ। हुन्छ, यहाँको रचना सुन्छौँ है त अहिले चाहिँ। धन्यवाद। मैले आज रमल मुसम्मन सालिम लिएर आएको छु, बहरमा गजल। यसमा मैले आफ्नै लय दिएको छु। यसलाई यसरी लय दिएको छु, सम्झिनुस् यो रचनाले तपाईलाई भन्दैछ। प्रेम गर्ने जिन्दगीमा प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन। फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। प्रेम गर्ने जिन्दगीमा तिरहानी पार्न छेदन, दक्ष रहेछौ मेरी माया। तिरहानी पार्न छेदन, दक्ष रहेछौ मेरी माया। हुन्छ काफी तिम्रो बोली, रेट्न आरा चाहिँदैन। फुलमा पनि हुन्छ माया, फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन। देखिएका छन् हजारौं, जाल बुन्ने मित्र कैयौं। देखिएका छन् हजारौं, जाल बुन्ने मित्र कैयौं। खेद्न बस्तीबाट ठुला, नीच नारा चाहिँदैन। हुन्छ काफी तिम्रो बोली हो, हुन्छ काफी तिम्रो बोली, रेट्न र चाहिँदैन। फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। हार खाए जिन्दगीमा, जान्छु टाढा बास खोज्दै। हार खाए जिन्दगीमा, जान्छु टाढा बास खोज्दै। झिक्छु मैले बेच्छु किड्नी, जान भारा चाहिँदैन। हुन्छ काफी तिम्रो बोली हो, हुन्छ काफी तिम्रो बोली, रेट्न र चाहिँदैन। खेद्न बस्तीबाट ठुला, नीच नारा चाहिँदैन।
भोलि कस्तो हुन्छ थाहा छैन अहिले चोटमा छु भोलि कस्तो हुन्छ थाहा छैन अहिले चोटमा छु दुःख पर्दा तर्किएछु भो सहारा चाहिँदैन झिक्छु मैले बेच्छु किड्नी हो झिक्छु मैले बेच्छु किड्नी जानु भार चाहिँदैन खेद्न बस्तीबाट ठुला निची नारा चाहिँदैन अन्तिम शेरमा छु हर कदममा हुन्छ बाधा भिन्न जीवन छैन मेरो हर कदममा हुन्छ बाधा भिन्न जीवन छैन मेरो उड्न देऊ पन्छी जस्तै थुन्न कारा चाहिँदैन दुःख पर्दा तर्किएछौ दुःख पर्दा तर्किएछौ भो सहारा चाहिँदैन छिक्छु मैले बेच्छु किड्नी जान भारा चाहिँदैन प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन फुलमा पनि हुन्छ माया जुन तारा चाहिँदैन फुलमा पनि हुन्छ माया जुन तारा चाहिँदैन जुन तारा चाहिँदैन धन्यवाद हार्दिक आभारका शब्दहरू प्रकट गर्छु निकै यहाँले गाइरहँदा यो गजल गाइरहँदा म प्रत्येक शेरहरूमा भिज्ने कोसिस गरिराखेकी थिएँ हार्दिक आभारका शब्दहरू प्रकट गर्छु यो सहभागिताको लागि यो गजल यसरी गाइदिनु भयो त्यसको लागि आगामी श्रृङ्खलामा पनि यहाँको सहभागिता यसरी नै रहिरहनेछ मैले यो अपेक्षा गर्दै कार्यक्रमबाट अहिलेलाई भने बिदा गर्छु है त सर धन्यवाद सर्वप्रथम त मलाई जोडेर मेरो रचना मेरै मुखा र बिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको लेखन यात्रा वाचन शैली एक रफ्तारले अगाडि बढोस् मेरो रचना श्रवण गर्नुहुने प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु साथसाथै यहाँ मलाई जन्मदिनको शुभकामना दिइरहनु भएको छ आज मेरो जन्मदिन हो जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णलाई एक मुष्टमा हार्दिक आभार व्यक्त गर्दै ओझेलिन चाहन्छु जय साहित्य पक्कै पनि कार्यक्रमको हामी तपाईसँग यति बेला हामी प्रत्यक्ष रूपमा जोडिराखेका छौँ मलाई पहिले जानकारी भएन अन्त्यमा भए पनि जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दै अहिले भने छुटिन्छौँ नमस्कार हस् धन्यवाद दुर्गा छेत्री सर उहाँसँग जोडिएर उहाँको यो गजल उहाँकै आवाजमा उहाँकै गायनमा हामीले पक्कै पनि जोडिसकेका छौँ राखिसकेका छौँ पक्कै पनि हामी आजको कार्यक्रममा रहेर तपाईसँग जोडिएर तपाईका रचनाहरू यहाँबाट वाचन गर्ने कोसिस गरिराखेका छौँ र साथसाथमा तपाईसँग जोडिएर तपाईकै आवाजमा पनि हामीले पक्कै पनि तपाईका आवाजहरूमा तपाईका रचनाहरू यहाँबाट राखेका छौँ हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ आज मैले धेरै स्रष्टाहरूका रचनाहरू यहाँनिर प्रस्तुत गर्न सकिन होला हामी निर्धारित समय अवधिभित्र रहेको हुनाले थुप्रै साथीहरूका रचनाहरू मसँग अझै बाँकी छन् मैले जति सक्छु त्यति समेट्ने प्रयास गर्दै आज वाचन नभएका रचनाहरू म फेरिका अबका श्रृङ्खला आउँदा श्रृङ्खलाहरूमा पनि जोड्ने वाचा गर्छु त्यसको लागि क्षमा प्रार्थी छु सम्पूर्ण साहित्यिक मनहरूका रचनाहरू मैले यहाँनिर प्रस्तुत गर्न सकिनँ मैले जति सक्छु
जति स्रष्टाका रचनाहरू सक्छु हामी लगभग कार्यक्रमको अन्त्यतर्फ भएको हुनाले लगभग 1-2वटा मात्र मैले रचनाहरू प्रस्तुत गर्न सक्छु कि जस्तो लाग्दैछ। मैले यहाँनिर ढिला नगरी कार्यक्रममा रचना प्रस्तुत गर्छु। हामीलाई सुरेश प्रसाद अर्याल कान्छोजीले रचना गजल प्रेषित गर्नुभएको थियो। म उहाँको गजल यति बेला वाचन गर्छु। म भने तिमीलाई सम्झन्छु बेहोसीमा पनि, म भने तिमीलाई सम्झन्छु भेटिदा पनि, म भने तिमीलाई सम्झन्छु बेहोसीमा पनि, तिमी भने नदेखे जस्तो गर्छौ भेटिदा पनि। पैसाको ढोकाबाटै आउँदा रहेछन्, पैसाको ढोकाबाटै आउँदा रहेछन् पीरहरू, पैसाको ढोकाबाटै आउँदा रहेछन् पीरहरू, तर पीरमा काम नआउँदो रहेछ पैसा पनि। यिनी आँखामा कति छन् व्यथाहरू ती, यिनी आँखामा कति छन् व्यथा ती, आँखा देख्दैनन् यिनी आँखामा कति छन् व्यथा ती, आँखा देख्दैनन्। आँखै नदेख्ने हुँदो रहेछन् केही आँखा पनि, तर पीरमा काम नआउँदो रहेछ पैसा पनि। आफ्नै निधार नै आफैलाई भार लाग्न थालेको छ, आफ्नै निधार नै आफैलाई भार लाग्न थालेको छ। उडान नभए बोझ लाग्दो रहेछ पखेटा पनि, आँखै नदेख्ने हुँदा रहेछन् केही आँखा पनि। म अन्तिम शेरमा छु। तिमी तिमी म हुन नसकेको अतिले हो, तिमी तिमी म हुन नसकेको अतिले हो। ठिक हुँदो रहन्छ अति माया पनि घृणा पनि, उडान नभए बोझ लाग्दा रहेछन् पखेटा पनि। म भने तिमीलाई सम्झन्छु बेहोसीमा पनि, तिमी भने नदेखे जस्तो गर्छौ भेटिदा पनि। सुरेश प्रसाद अर्याल कान्छो गुल्मीका स्रष्टाको मैले यो गजल यहाँनिर वाचन गरेँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब भने म सम्पूर्णलाई धन्यवादका शब्दहरू प्रकट गर्छु। मैले केही स्रष्टाका रचनाहरू वाचन गर्न छुटाएँ कि जस्तो लाग्दैछ, क्षमा प्रार्थी छु त्यसका लागि। समय नभएका कारणले मैले पक्कै पनि जोडिन हुने साथीलाई पनि जोड्न सकिराखेकी छैन। हामी कार्यक्रमको निर्धारित समय अवधिभर रहेर हामीसँग जोडिएर आफ्ना रचनाहरू सुनाउनुभयो, त्यस्तै रचनाहरू प्रेषित गर्नुभयो। यतिन्जेलसम्म हामीलाई निहालेर साथ दिनुभयो त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। त्यस्तै हामीलाई यो कार्यक्रम उत्पादन गर्नको लागि विभिन्न तवरबाट प्राविधिक रूपमा पछाडि रहेर पर्दा पछाडि रहेर सहयोग गर्नुहुने हाम्रा प्राविधिक सहयोगी मनहरू हुनुहुन्छ। म उहाँको नाम सरसर्ती लिन चाहन्छु। वसन्त राज अज्ञात हुनुहुन्छ, शम्भु बासना राई हुनुहुन्छ, त्यस्तै राजेश राज गर्तौला हुनुहुन्छ, अमन एकल हुनुहुन्छ, जिरन थुलुङ हुनुहुन्छ, सुरेश प्रसाद अर्याल कान्छो, त्यस्तै जीवित खड्का मगर हुनुहुन्छ। उहाँहरू 7 जना सम्पूर्णलाई पर्दा पछाडि रहेर कार्यक्रम उत्पादनका लागि विभिन्न तवरबाट सहयोग गर्नुहुने उहाँहरूप्रति हार्दिक नमनका शब्दहरू प्रकट गर्दै यतिन्जेलसम्म हामीलाई निहालेर बस्नुहुने कार्यक्रममा जोडिएर सहभागिता जनाएर बस्नुहुने सम्पूर्णलाई आभारका शब्दहरू प्रकट गर्दै आगामी श्रृङ्खलासम्मको लागि प्रस्तुता कुसुम नेपाली समर्पण पनि बिदा हुने अनुमति चाहन्छु। हार्दिक नमस्कार।